रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि रविको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर .com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा तयार पारिएको यो बहसमूलक कार्यक्रम एजुकेसन टक सुन्दै आइरहनु भएको छ लामो समयदेखि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज पनि हामी निजी विद्यालयका समस्या सञ्चालनका कुरा लगायतका विषयमा कुराकानी गर्दैछौँ। सँगसँगै भर्खरै सम्पन्न निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र यो महाधिवेशन सँगसँगै टीकाराम पुरीको अध्यक्षतामा सर्वसम्मत रूपमा गठन भएको कार्य समितिका बारेमा कुरा गर्ने जमर्कोमा छौँ। यो कुराकानीका निम्ति मसँग यही 14औं राष्ट्रिय महाधिवेशनबाट राष्ट्रिय समितिको सह अध्यक्ष बन्नुभएका व्यक्तित्व डीके ढुङ्गाना हुनुहुन्छ। उहाँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालमा लामो समयदेखि आबद्ध कार्य समितिको सदस्य पनि हुनुहुन्छ। सँगसँगै रेडियन्ट रिडर्स एकाडेमी सानेपा ललितपुरमा उहाँको स्कुल र अक्सब्रिज कलेज लगनखेल ललितपुरमा उहाँको कलेज छ। 28 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा प्रतिबद्ध व्यक्तित्व हुनुहुन्छ। नेपालको पूर्वाञ्चल क्षेत्रबाट राजधानीमा आएर शिक्षा क्षेत्रमा समर्पित भई सँगसँगै निजी तथा आवासीय विद्यालयको शिक्षाको स्तर गुणस्तर वृद्धिका निम्ति उहाँले गरेको योगदान आज पनि निजी तथा आवासीय विद्यालयहरूले सम्झिरहेका छन्। अहिलेको यो सन्दर्भमा कुन रूपले सर्वसम्मत रूपमा 14औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो लगायतका निजी विद्यालयका चुनौतीका बारेमा आजको एजुकेसन टकमा मैले उहाँसँग कुराकानी गर्दैछु। मेरो स्टुडियोमा डीके ढुङ्गानाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। स्वागत सँगसँगै बधाई पनि छ। धेरै धेरै धन्यवाद। 14औं राष्ट्रिय महाधिवेशनसम्म आइपुग्नु भएको छ यहाँहरू। हजुर। निजी विद्यालयको अहिलेको खास अवस्था हेर्ने हो भने हजुर कुन रूपमा कसरी सञ्चालन भइरहेका छन्, कसरी चलिरहेका छन्, यो कुराकानीबाट आजको सुरुवात गरौँ। हजुर, खास गरी 2028मा नयाँ शिक्षा ऐन बन्यो। त्यो बेलामा केही छिटफुट खुलेका निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरियो र पछि 2036 पछि चाहिँ निजी विद्यालयहरू खुल्ने क्रम बिस्तारो अगाडि बढ्यो। किनभने राष्ट्रियकरण गरिएका विद्यालयहरूको त्यति राम्रो प्रोग्रेस भएन। सरकारले आफै पनि सबै स्कुलहरू चलाउन सकिन्न कि भन्ने महसुस गरिसकेपछि पार्टनरसिपको रूपमा एउटा सहयोगको रूपमा चाहिँ प्राइभेट सेक्टरलाई आह्वान गर्यो र 36 पछि बिस्तारै विद्यालयहरू खुल्दै गए र खास गरी 2046 पछि निजी क्षेत्रको एउटा ठुलो सङ्ख्या चाहिँ उपस्थित भयो र त्यसले चाहिँ शैक्षिक गुणस्तरमा धेरै ठुलो सहयोग पुर्यायो र शिक्षालाई माथि उठाउने क्रममा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। जो नेपालको शिक्षाको आजको कुरा गर्दा खास गरी नेपालको विद्यालय शिक्षाको कुरा गर्दाखेरि प्राइभेट सेक्टरले गरेको कन्ट्रिब्युसन धेरै माथि छ, जसका कारणले अहिले सामुदायिक शिक्षालाई पनि प्रतिस्पर्धी बनाउनुपर्छ भनेर सरकार लागिरहेको छ। त्यो लाग्नको पछाडिको मेसेज क्रिएट गर्ने अथवा प्रेसर बिल्ड गर्ने अथवा अवेरनेस डेभलप गर्ने काम चाहिँ प्राइभेट सेक्टरले गरेको छ। त्यसकारणले समग्रतामा भन्यो भने प्राइभेट सेक्टर एउटा पायोनियर के भन्छ रोल मोडल हो नेपालको एजुकेसनको निम्ति। जस्तो तपाईँले निजी शिक्षाले नेपालको शिक्षाको गुणस्तर वृद्धिका निम्ति काम गरिरहेछ भन्ने सन्दर्भ उठाउनु भयो। हजुर, लगभग हेर्ने भने 15-20% मात्रै हो सम्पूर्ण विद्यार्थीको। अहिले 25% विद्यार्थीहरू पढ्छन्। हजुर, पुग्ला। हजुर, 75% त सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या नै छ। 75% को गुणस्तर वृद्धि नभइकन हजुर 25% को गुणस्तर वृद्धि हुँदैमा शिक्षाको गुणस्तर वृद्धि भयो भनेर भन्न कसरी सकिन्छ? हैन, हामीले यसरी हेर्नुपर्छ। त्यो 25% पनि नभइदिया भए नेपालको शिक्षा कस्तो हुन्थ्यो भनेर पनि एकचोटि हामीले सोच्नुपर्छ र त्यो 75%लाई माथि उठाउनुपर्छ भनेर हामी प्राइभेट सेक्टरको चाहिँ यो संस्था प्याप्सन जसले निरन्तर बोलिराखेको छ। भनेको जबसम्म शिक्षा प्रतिस्पर्धी हुँदैन
सामुदायिक र यो प्राइभेट शिक्षाका बीचमा प्रतिस्पर्धा हुँदैन तबसम्म चाहिँ साँच्चैकै गुणस्तर प्राप्त गर्न सकिन्न हामीले अपेक्षा गरेको गुणस्तर हामीले पाउन सक्दैनौँ भनेर हामीले भनिरहेका छौँ यदि भनिरहँदा पनि प्राइभेट सेक्टरले जुन किसिमको एउटा म्यासेज क्रिएट गर्यो शिक्षामा लगानी गर्नुपर्छ अभिभावकहरूले जो प्राइभेट सेक्टरमा बच्चा बच्ची पढाइरहनु भएको छ उहाँले डाइरेक्ट लगानी गर्नुभएको छ जो सामुदायिक शिक्षामा बच्चा बच्ची पढाइरहनु भएको छ त्यहाँ गभर्मेन्टको लगानी डाइरेक्ट छ तर जनताको इन्डाइरेक्ट लगानी छ त्यस कारण डाइरेक्ट कस्ट लगानी भएको ठाउँमा चाहिँ किन राम्रो भयो भन्दाखेरि त्यहाँको चाहिँ म्यानेजमेन्ट सुपरभिजन हैन रिस्पोन्सिबिलिटी सामुदायिक शिक्षा किन त्यति राम्रो हुन सकेन भन्दाखेरि कसले त्यसको रेस्पोन्सिबिलिटी लिने हामी कहाँमा त जसले लगानी गरेछ उसले रेस्पोन्सिबिलिटी लिन्छ त्यसकारणले गर्दाखेरि समग्रतामा त्यो 75 लाई पनि उठाउनुपर्छ र भएको 25 लाई अझै राम्रो बनाउनुपर्छ हाम्रो मान्यता यस्तो छ भनेपछि निजी विद्यालयहरूको सुरुवात सँगसँगै तपाईहरुले गरेको प्रयासलाई हेर्ने हो भने त अब सरकारले गर्न नसकेपछि तपाईहरुलाई गरी खानुस् भनेर एउटा क्षेत्र नै छोड्दिए जस्तो काम गर्नका निम्ति एउटा वातावरण बनाइदिए जस्तो सरकारले नै तयार पार्दिया हो नि हैन गरी खानुस् भन्दा पनि गरिदिनुस् भनेको यो प्राइभेट सेक्टरलाई जो गभर्मेन्टले आह्वान गर्छ नि कुनै पनि सेक्टर त्यो चाहे शिक्षा होस् स्वास्थ्य होस् पर्यटन होस् कुनै पनि सेक्टर उसले आह्वान गरेको चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो रिसोर्सले मात्रै पुगेन तपाईहरुको रिसोर्स लगाएर हाम्रो काम हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी चाहिँ तपाईहरुले पनि वहन गरिदिनुस् भनेर यो काम गरिदिनुस् भनेर हामीले आह्वान गरेको कारणले हामी यहाँ छौं र हामीले इमानदारीतापूर्वक काम पनि गरेका छौं जस्तो विश्व परिप्रेक्ष्यमा विश्व समकक्षमा हेर्ने भने शिक्षाको स्तर उन्नतिका निम्ति अथवा राष्ट्रको शिक्षाको गुणस्तर वृद्धिका निम्ति सरकारी एजुकेसनको अब्बलता संसारभरि नै देखिन्छ गुणस्तरीयता चाहे विद्यालयको होस् चाहे विश्वविद्यालयको होस् क्याम्पसहरूको सबै संसारभरि नै त्यही छ नेपालको अवस्था यस्तो किन छ सरकारी शिक्षा उदासीन किन निजी विद्यालय अथवा कलेजहरूको आकर्षण बढ्दो किन हामीले त अब विश्व परिप्रेक्ष्यलाई हेरेर तपाईहरु जस्तो शिक्षा क्षेत्रमा लागि पर्नु भएको व्यक्तित्वहरू विज्ञहरूले त सरकारलाई सुझाव दिने निजी शिक्षालाई पनि सरकारीकरण गरेर गुणस्तर शिक्षा वृद्धिका निम्ति पहल कदमीहरू गर्नुपर्ने होइन खास भन्ने हो हैन हाम्रो शिक्षा चाहिँ प्राथमिकतामा धेरै परेको छैन नेपाल सरकारको तपाईले प्रत्येक वर्षका नीति कार्यक्रमहरू हेर्नुभयो भने बजेटमा छुट्याइएको रकम हेर्नुभयो भने धेरै ठुलो प्रायोरिटीमा शिक्षा छैन यद्यपि भन्ने भाषामा चाहिँ त्यो प्रायोरिटीमा छ हामीले के हो भने विश्व मानचित्रलाई हामीले हेर्दाखेरि र विकसित राष्ट्रहरू विकास हुँदै गरेका राष्ट्रहरूलाई पनि हेर्ने हो भने त्यहाँ शिक्षामा सबभन्दा बढी बजेट छुट्याइन्छ शिक्षा नै सबैभन्दा ठुलो विकासको आधार हो भनेर लिइन्छ हामीले त्यो लिन सक्ने ठाउँमा पुगेनौं हामीसँग चाहिँ नि असाध्यै सानो आकारको बजेट छ त्यसमा पनि शिक्षामा थोरै पैसा छुट्याइएको छ सामुदायिक शिक्षामा छुट्याइएको बजेटको कुरा गर्ने हो भने अहिले यो वर्षको बजेट 126 अर्बको 126 अर्ब मध्ये 90% पैसा चाहिँ शिक्षक कर्मचारीको तलब भत्तामा जान्छ अब बाँकी 10% ले के डेभलपमेन्ट हुन्छ अब सँगै निजी क्षेत्रलाई एकछिन हामीले कुरा गर्ने हो भने निजी क्षेत्रमा चाहिँ मान्छेहरू यति जिम्मेवार हुन्छन् किनभने उ डाइरेक्ट पेरेन्ट्ससँग लिएको शुल्कबाट बच्नुपर्छ बाँच्नुपर्छ र चल्नुपर्छ त्यो भएको हुनाले पनि तपाईको चाहिँ प्राइभेट सेक्टर अलिकति दर्बिलो यो कम्युनिटी सेक्टर चाहिँ कमजोर जस्तो देखिएको हो यद्यपि गभर्नमेन्टले प्रयास गरिराखेको छ हामीले पनि भनिराखेका छौं सामुदायिक शिक्षा सुध्रिएपछि निजी आवश्यक हो कि होइन भन्ने कुरा आफै मार्केटले डिसाइड गर्छ हामीले यसरी भनौं आज संसारको चाहिँ ठुलो देश चीन जो साम्यवादी मुलुक हो त्यहाँ पनि तपाईको निजी क्षेत्र छ र प्राइभेट स्कुल कलेजहरू धेरै छन् र संसारका महँगा निजी स्कुलहरू चाइनामा छन् भारतलाई हेर्नुस् हाम्रो चाहिँ अमेरिका हेर्नुस् अमेरिका जहाँ सबै कुरा फ्री छ तर पनि त्यहाँ प्राइभेट छन् हैन विश्वमा दुईटा देशमा मात्रै प्राइभेट छैनन् मैले अहिलेसम्म प्राप्त गरेको इन्फर्मेसन अनुसार उत्तर कोरिया र क्युबा त्यहाँ प्राइभेट स्कुल छैनन् बाँकी सबै ठाउँमा प्राइभेट स्कुल छन् श्रीलङ्कामा एजुकेसन सबै फ्री छ तर पनि त्यहाँ प्राइभेट स्कुल छन् त्यसकारणले प्राइभेट चाहिँ डेभलपमेन्टको एउटा पार्ट हो त्यो आइहाल्छ त्यो सँगै आउँछ जब विकसित हामी हुँदै गर्छौं भने त्यहाँ प्राइभेट नजोडिने भन्ने सवालै हुँदैन हैन
अब तपाईँ नेपालको सन्दर्भमा आज हेर्नुहोस् न, केएफसी र म्याकडोनल्ड्स चाहिँ नि हाम्रो राजधानीमा भित्रिए नि चेन फुड चेन बिजनेस चाहिँ आयो नि। किन आयो भन्दा त्यो डिमान्ड हो। एउटा क्यापिटल सिटी चाहिँ पूर्ण रूपमा क्यापिटल सिटी हो भन्नका निम्ति इन्टरनेसनल चेन ब्रान्डहरू त्यहाँ हुन जरुरी छ। अनि त्यो विकाससँगै आउने कुराहरू, त्यो हामी प्रोग्रेसको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ होइन भनेदेखि त्यो समृद्धिसँग ती कुराहरू जोडिएर आउनुपर्छ। ती ब्युटी हुन् भनेपछि प्राइभेट सेक्टर पनि गभर्मेन्टको अथवा देशको एउटा ब्युटी हो। त्यो ब्युटी हो भनेर हामीले भन्न सकेनौँ, किनभने पोलिटिकल पार्टीले आफ्नो म्यानिफेस्टोमा आफ्नो ढङ्गले व्याख्या गरे, त्यसलाई ब्युटी हो भनेर चाहिँ बताउन सकेनौँ, तर हुन चाहिँ ब्युटी हो। तर संसारको शिक्षाको विकासक्रम र अन्य कुराहरूलाई हेर्ने हो भने त जस्तो संसारैभरि पहिलो रोजाइ भनेका सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू, सरकारी शिक्षालयहरू छन्। त्यसपछि त्यहाँ कोटा नपाइसकेपछि मात्रै राम्रा प्रायोरिटीहरूको वर्गमा रोजाइमा पर्ने गर्छन्। तर हाम्रोमा त उल्टो भयो नि होइन? हो। कारण के, किन यस्तो भइरहेको? यहाँको चाहिँ सामुदायिक शिक्षामा अभिभावकको विश्वास कम भयो। अभिभावकले विश्वासै गर्नु भएन। किन भन्दाखेरि जे अपेक्षा गरिएको हो त्यो अपेक्षा पुरा गर्न सकेन। अहिले आजको ट्रेन्ड अथवा हामी पछिल्लो 10 वर्षको कुरा गर्ने हो भने, 1 दशकको कुरा गर्ने हो भने, शिक्षामा अब चाहिँ खर्च भन्ने जुन चलन थियो नि पुरानो, मैले छोराछोरीलाई यदि खर्च गरिरहेको छु महिनाको भनेर, त्यो रहेन। अब लगानी भन्ने टर्म आइसक्यो कि हामीले अहिले हाम्रो नानी बाबुहरूलाई गरिराखेको खर्च चाहिँ त्यो लगानी हो। हामीले कुनै बिजनेसमा, कुनै उद्योग धन्दा कल कारखानामा लगानी गरे जस्तै हामीले हाम्रो छोराछोरीमाथि लगानी गर्छौँ र उनीहरूले भोलि आफ्नो पढाइ पुरा गर्दा गर्दा मार्केटमा सेलेबल हुने एउटा क्यापासिटी बिल्ड गर्छन् र भोलि अर्न गर्छन्। हाम्रो बिजनेसमा हामीले सुरुमा लगानी गर्छौँ, पछि त्यसले आफ्नो काम फङ्सनमा आइसकेपछि त्यसले नाफा दिन्छ नि। त्यो त्यस्तै चिज हो। हिजो चाहिँ किन पढ्ने भन्दा ज्ञानी हुनका लागि पढ्ने, विद्वान हुनलाई पढ्ने भन्ने चलन थियो भनेदेखि आज किन पढ्ने भन्दा काम गर्नलाई पढ्ने, काम पाउनलाई पढ्ने, रोजगारीका लागि पढ्ने होइन, आफ्नो जीवनयापन गर्नका लागि पढ्ने भन्ने चाहिँ फिलोसफी डेभलप भएको छ। त्यो यो नेपालको मात्रै होइन, वर्ल्डको कुरा गरिराखेको छु म। त्यसो भए हुनाले चाहिँ हामीले त्यसलाई बुझ्न सकेनौँ भनेदेखि चाहिँ हुँदैन। अहिले सामुदायिक शिक्षामा चाहिँ मान्छे जबरजस्त पढ्न गइराखेका छन् के, विकल्प छैन त के गर्ने? त प्राइभेट जब आयो त्यस कारणले प्यारेन्ट्सको रोजाइले यो बढ्दैछ। प्राइभेट सेक्टर बढ्ने भनेको चाहिँ कस्टमरको रोजाइले हो। नेपालमा हाम्रो अभिभावकहरूले सामुदायिक शिक्षालाई विश्वास नगरिसकेपछि प्राइभेटले बेटर पर्फर्मेन्स दिएका कारणले प्राइभेट रोजाइमा परिराखेको हो। हुन चाहिँ के हो भने एउटा राम्रो मुलुक हो, विकसित मुलुक हो भनेर चिनाउनका निम्ति उसको सामुदायिक शिक्षा राम्रो हुनुपर्छ। प्राइभेट चाहिँ प्रतिस्पर्धी हुनुपर्छ, कम्पिटेटर भएर आउनुपर्छ। अहिले चाहिँ हामी कम्प्लिमेन्ट गरिरहेछौँ, हामी कम्पिटेटर होइन, कम्प्लिमेन्ट हो। हामीले कम्प्लिमेन्ट चाहिँ सर्भिस हो यो। जब हामी कम्पिटेटर बन्छौँ नि, आजको नेपालको प्राइभेट सेक्टर जहाँ छ यसको 3 गुणा बढी माथि उठ्छ र त्यति ट्रस्टेड हुन्छ, त्यति डेभलप्ड हुन्छ, त्यति इन्टरनेसनल लेभलको एजुकेसन दिन सक्ने हुन्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका राष्ट्रिय समितिका सह-अध्यक्ष डीके ढुङ्गानाज्यूसँग। भर्खरै 14औं राष्ट्रिय महाधिवेशन पनि सकिएको छ र टिकाराम पुरीको अध्यक्षतामा कार्यसमितिको गठन पनि भएको छ। प्याप्सनको निर्वाचन सँगसँगै प्याप्सनले गरेका कार्यका बारेमा अबको चरणमा म कुराकानी गर्छु। अहिले जाउँ प्रचार सामग्रीपट्टि। यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आज मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गानाज्यूसँग कुराकानी गरिरहेको छु। भर्खरै यहाँहरूको 14औं राष्ट्रिय महाधिवेशन पनि सकिएको छ। हजुर। टिकाराम पुरीको अध्यक्षतामा सर्वसम्मत कार्यसमितिको गठन पनि गर्नुभयो। चर्चा थियो, यहाँले आफ्नो उम्मेदवारी पनि दिनुभएको थियो अध्यक्षताका निम्ति। त्यो सर्वसम्मतिको वातावरण कसरी भयो? अहिले त लाग्छ शिक्षा क्षेत्रका यस्ता सङ्घ सङ्गठनहरूको चुनाव आउँदा पनि राष्ट्रिय राजनीतिमा आउने चुनावको जस्तै चर्चा परिचर्चा हुन्छ। यहाँहरूले पनि निकै ठुल्ठुला माला लगाएर चुनाव सम्पन्न भइसकेपछि बधाई साटासाट ज्ञापन गर्नुभयो। हजुर हजुर। यो कसरी सम्भव भयो यो सर्वसम्मत? यस्तो छ, अब हामी टिकाराम पुरीजी र म दुवैजना राष्ट्रिय समितिमा सँगसँगै काम गरेका मित्रहरू हौँ। उहाँ पूर्वाञ्चलबाट 2 पटक उपाध्यक्ष बन्नुभयो अनि राष्ट्रिय समितिमा उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो। म चाहिँ
केन्द्रीय समितिमा सङ्गठनको सचिव हुँदै प्रवेश गरेँ 2 कार्यकाल महासचिव भएँ वरिष्ठ उपाध्यक्ष भएँ हामी देशैभरि सँगसँगै चाहिँ चुनाव क्याम्पेनमा हामी थियौँ प्रचार प्रसारमा थियौँ र चुनावको अन्तिम तयारीमा पनि थियौँ उद्घाटन सत्र पछि हाम्रो चाहिँ बन्द सत्र लगभग सकिएपछि चाहिँ यो सहमतितिर हामी गएको हो र अब यसमा 2-3टा कुरा छ एउटा कुरा के हो भने यस्ता सङ्गठनहरू व्यावसायिक पेशागत सङ्गठनहरू टुट्ने फुट्ने क्रम पनि विगतमा हामीले देखेका छौँ हुन त पोलिटिकल पार्टीहरू पनि टुटफुटमा पुगेका छन् अब मैले चाहिँ वरिष्ठ उपाध्यक्ष भएर काम गरिसकेको नाताले पनि मैले क्लेम गरेका थिएँ कि म अब कन्टिन्युटीका हिसाबले म बन्नुपर्छ भनेर उहाँ यसअगाडि चाहिँ चुनावमा उम्मेदवार बनेर 2 पटक चाहिँ निर्वाचनबाट बाहिरिनु भएको थियो त्यस कारणले उहाँको पनि एउटा के थियो त भन्दा म एकपटक प्याप्सनको नेतृत्व गर्न पाऊँ भन्ने स्वाभाविक जिज्ञासा थियो त हामी निरन्तर संवाद छलफलमा थियौँ हुँदाहुँदै पनि हामी 2टा समूह बनाएर चुनावमा अन्तिम क्षणमा पुगेका थियौँ अब हाम्रा अग्रजहरू अब माननीय उमेश श्रेष्ठ जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ राजेश खड्का जो पूर्व अध्यक्ष हुनुहुन्छ लक्ष्यबहादुर केसी भोजबहादुर शाह जो उहाँहरू पूर्व अध्यक्षहरू हुनुहुन्छ हाम्रो त्यस्तै अहिलेको वर्तमान अब निवर्तमान भनौँ अहिले अध्यक्ष विजय सम्माम्फे उहाँहरूले चाहिँ एउटा यो प्याप्सनलाई चाहिँ हामीले टुटफुटमा नलैजाउँ एउटा पक्ष हारेपछि त्यसले काममा असहयोग गर्ने अथवा अप्ठ्यारो हुने उसले चाहिँ आफ्नो कमिटमेन्ट पुरा नगर्ने जस्तो हुनसक्छ यसलाई मिलाउँ भन्ने प्रयासमा उहाँहरू हुनुहुन्थ्यो र माननीय उमेश श्रेष्ठले चाहिँ त्यसको चाहिँ भूमिका निर्वाह गरिरहनु भएको थियो संयोजकको र हाम्रा बिचमा छलफल भयो बृहत्तर हामीले छलफल गऱ्यौँ यस अगाडि पनि यो प्याप्सन चाहिँ एकपटक चाहिँ टुटिसकेको छ टुटेर एन प्याप्सन पनि बन्यो होइन कहीँ त्यस्तो स्थिति पनि आउँछ कि भन्ने आशंका मान्छेहरूको मनमा थियो र अब म चाहिँ दावेदार मात्रै होइन निर्वाचन भएको भए निर्वाचित हुने ठाउँमा पनि म थिएँ किनभने लामो समयदेखि म केन्द्रीय समितिमा थिएँ धेरै साथीहरूसँग मेरो चाहिँ परिचय छ म पुगेको छु उहाँहरूको जिल्लामा पुगेका हुनाले पनि उहाँहरूले त्यो ढङ्गले हेरिरहनु भएको थियो टिकापुरीजी पनि लामो समयदेखि काम गर्नुभएको उहाँलाई पनि स्वाभाविक रूपमा चाहिँ यहाँ आउने एउटा विषय थियो र अन्तिममा हामी एउटा यस्तो बिन्दुमा पुग्यौँ कि 14औं महाधिवेशन मा टिकाराम पुरीजीलाई अध्यक्ष बनाउने र 15औं महाधिवेशनमा डिके ढुङ्गानालाई अध्यक्ष बनाउने र अहिले चाहिँ एकजना सहअध्यक्ष बस्ने भन्दाखेरि अब म कार्य समितिभित्र भएर काम गरिराखेको अब मैले एक स्टेप ब्याक हुँदाखेरि चाहिँ सबै चिजहरू मिल्छ भने किन नहुने भन्ने मैले सोचेँ त्योभन्दा पनि मेजर कुरा के हो भने यति बेला सङ्घीय शिक्षा ऐन आउँदैछ सामाजिक सुरक्षा कोषको विषय छ 15% छात्रवृत्ति निशुल्क शिक्षा ऐन कार्यान्वयन जो हुँदैछ त्यहाँ हामीले छात्रवृत्ति भनेको ठाउँमा निशुल्क शिक्षा भनेर आछ अब एकातर्फ चाहिँ 45% आरक्षण छात्रवृत्तिमा हाम्रो विद्यार्थी पढ्न पाएको छैनन् थुप्रै मुद्दा छन् जुन मुद्दा चाहिँ साँच्चीकै एउटा पक्षले जितेर चिर्नलाई गाह्रो थियो त्यो कुरालाई मैले चाहिँ मनन गर्दै ठिक छ अब यसलाई हामी सहमति गरेर जाने हो भने यी कुराहरूलाई चाहिँ हामीले वैधानिक ढङ्गले लानुपर्छ भन्ने प्रस्ताव राखिसकेपछि हाम्रो बन्द सत्रको हलमा हाउसमा जो हाम्रो सुप्रिम बडी हो त्यो महाधिवेशन हलमा चाहिँ हामीले केही विधान संशोधन पनि गऱ्यौँ विधान संशोधन गरेर अब सहअध्यक्ष अटोमेटिक अध्यक्ष बन्ने भन्ने एउटा प्रावधान हामीले डेभलप गऱ्यौँ यो सधैँलाई चुनाव भन्नुभन्दा एउटा पद्धति विकास गरौँ भनेर अब चाहिँ हाम्रो यसपछि हुने निर्वाचनमा चाहिँ सहअध्यक्ष अध्यक्षमा जान्छ तलबाट चाहिँ सहअध्यक्षमा आउने भन्ने किसिमको एउटा वैधानिक व्यवस्था मिलाएर हामी चाहिँ एक ठाउँमा आइपुग्यौँ र अहिले देशभरिका साथीहरू उत्साहित पनि हुनुहुन्छ जस्तो शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ शिक्षालयहरू सञ्चालन गरिरहनु भएको छ हजुर राजनीतिक पार्टी दलसँग आस्था राख्ने सँगसँगै राजनीतिमा प्रवेश गरेका व्यक्तिहरू पनि शिक्षालय सञ्चालन सँगसँगै हुनुहुन्छ हजुर नेपालको सामुदायिक विद्यालयको कुरा गर्दा शिक्षाको कुरा गर्दा जहिले पनि नेपालको राजनीतिले प्रभाव पार्यो असर गर्यो भनेर हामीले भन्दै आइरहेका छौँ राजनीतिक प्रभावले असरले गर्दा नै त्यो शिक्षा त्यस्तो भएको भनेर हामीले टीका टिप्पणी गरिरहेछौँ एकातिर अर्कोतिर निजी शिक्षालयका सञ्चालकहरूको अवस्था पनि लगभग त्यही देखिन्छ राजनीतिक आस्था अलिकति बढी राजनीतिप्रति अलिक बढी झुकाव यसले गर्दा तपाईँले सञ्चालन गरिरहनु भएको यो त विशुद्ध सामाजिक सेवाको व्यवसाय पनि हो काम पनि हो यसमा असर पर्दैन प्रभाव पर्दैन पर्छ तपाईले बडो मिठो र सान्दर्भिक विषय उठाइदिनु भयो सामुदायिक शिक्षा
किन गतिलो भएन भन्ने अघि हामीले कुरा गऱ्यौँ नि। एउटा अवस्था थियो जतिखेर पार्टीहरू चाहिँ अन्डरग्राउन्ड थिए। नेपालमा चाहिँ राणा शासन फालिसकेपछि राजाको शासनलाई पनि मन नपराएर यसलाई फाल्नुपर्छ भन्ने अभियानमा जोडिरहँदाखेरि पब्लिकसँग डाइरेक्ट भेटघाट गर्ने व्यक्ति अथवा सम्पर्क सूत्र भनेको टिचर हुन्थ्यो। त्यस कारणले अघोषित रूपमा टिचरहरूलाई पार्टीको कार्यकर्ता बनाइयो र प्रतिबद्ध भएर लागे। त्यो क्रम बढ्दै जाँदाखेरि चाहिँ आफ्नो आफ्नो दलगत रूपमा शिक्षाका संस्थाहरू बने जो सामुदायिक क्षेत्रमा। त्यसले के असर गर्यो भन्ने कुरा अहिले समग्रतामा हामी देखिरहेका छौँ। उहाँहरूले सुधार्न कोसिस गर्नुभएको छ। अहिले सामुदायिक शिक्षकहरूको संस्थाहरूले आफूलाई एकदमै सुधारेर एकदम प्रोफेसनल बनाउन खोज्नु भएको छ। तर हिजोको लिगासीको कारणले उहाँहरूलाई अझै पनि माथि उठ्न दिएको छैन। एक्ज्याक्टली हाम्रो संस्थामा पनि अब त्यो देखिने क्रममा छ। हामीले गलत गरिराखेका छौँ। हामी हाम्रो जस्तो व्यावसायिक संस्थामा राजनीतिक दलको चाहिँ त्यहाँ एउटा झल्को दिन्छौँ, त्यहाँ त्यो फ्लेभर दिन्छौँ भने कुनै दिन यो सेक्टरलाई त्यही चिजले खान्छ। मलाई त्यस्तो लाग्छ। यसलाई पूर्ण व्यावसायिक बनाउन सकिएन र त्यो संस्थामा काम गर्ने मान्छे पूर्ण व्यावसायिक भएन र ऊ साँच्चै स्वतन्त्रै बन्न पर्छ। ऊ सबैको प्रिन्सिपल हो, सबैको प्राचार्य हो, सबैको संस्थापक हो। त्यो कुनै पार्टी र पार्टी विशेषको बन्नु हुँदैन। मेरो लामो समयदेखि बहस यसैमा हो। एउटा प्रोफेसनल कमिटमेन्टका साथ हामी काम गरौँ, प्रोफेसनल बनाऊँ भनेर मैले भने। तर अन्तर्कुन्तरमा के हुँदो रहेछ भन्दाखेरि नेपाल हो जहाँ चाहिँ नि मान्छे 10 ठाउँमा आबद्ध हुन्छ, 10वटा संस्थामा आबद्ध भइराखेको हुन्छ। त्यसैले पार्टीभन्दा धेरै टाढा रहन सक्दो रहेनछ, रहेन पनि। त्यसबाट अहिले हामी छैनौँ पनि। तर त्यसलाई हामी साँगुरो बनाउने कोसिसमा छौँ। त्यो कोसिसको एउटा परिणाम भनेको अहिलेको सहमति पनि हो। अब त्यहाँ झन्नै पोलिटिकल टाइपको इलेक्सन हुने अवस्था आइसकेको थियो। अब यो हुँदाखेरि यो निजी क्षेत्रलाई ठुलो घाटा दुर्घटनामा जान्थ्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर नै हामीले सहमति गऱ्यौँ। त्यसो गर्दाखेरि एउटै भयो नि, युनाइटेड भयो। यहाँ कुन विचार जित्यो कुन विचार हार्यो भन्ने कुरा भएन। प्यासनिस्टहरू जो चाहिँ निरन्तर लागेका थिए, स्कुल सञ्चालकहरू जो निरन्तर शिक्षामा काम गरेका छन्, उनीहरूले जिते, कसैले हारेन, सबैले जिते, प्यासनले जित्यो। हामी त्यही ढङ्गले यसलाई हामीले अगाडि बढाएको छौँ। तर हामी के चाहिरहेछौँ भन्दाखेरि भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष टिकाराम पुरीजीलाई पनि मैले कुरा गरेको छु। हामी मिलेर यसलाई पूर्ण रूपमा पेसागत र व्यावसायिक संस्था बनाऊँ। यहाँ कुनै प्रकारको बात नहुलम, हामी यो काम नगरौँ, यसले हामीलाई चाहिँ कालान्तरमा चाहिँ अप्ठ्यारोमा पार्छ भनेर मैले भनेको छु। अब राजनीतिको त इन्ट्रेस्ट हुन्छ, हेर्नुहोस्, दलहरूको त इन्ट्रेस्ट हुन्छ। जुन सेक्टर फर्टाइल छ, जहाँबाट धेरैभन्दा धेरै जनमानसलाई कनेक्ट गर्न सकिन्छ, त्यहाँ त उहाँहरूलाई इन्ट्रेस्ट राख्ने स्वाभाविकै हो। हामीले ढोका खुल्ला गऱ्यौँ भने कोही मान्छे भित्र छिर्ने हो। ढोका बन्द छ भने त बाहिरबाट ढकढक्याउनु पऱ्यो। हामीले वास्ता गरेन भने त फर्केर जानु पऱ्यो। अहिले हामीले ढोका खुल्ला गरेर बसेको अवस्था छ। त्यस कारणले जो कोही हाम्रो संस्थाभित्र, जो कोही हाम्रो सेक्टरभित्र आएर हामीलाई उद्वेलित गर्न सक्छ, यहाँ हामी सजग हुनुपर्छ। तपाईँहरूले संस्थागत रूपमा त निर्वाचन जित्नुभयो, सर्वसम्मत भयो, तर निजी विद्यालयहरूका चुनौती निकै नै छन्। ती चुनौती के हुन् हामी केही बेरमा कुराकानी गर्छौँ। श्रोता, आज मैले कुराकानी गरिरहेको छु निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका राष्ट्रिय समितिका सह-अध्यक्ष डिके ढुङ्गानाज्यूसँग। यो कुराकानी साँझ 6 बजेसम्म जारी रहन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गरेँ मैले एजुकेसन टकमा। आज मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका भर्खरै सम्पन्न 14औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित सह-अध्यक्ष डिके ढुङ्गानाज्यूसँग कुराकानी गरिरहेको छु। अघि हामीले प्याप्सनको निर्वाचन र सर्वसम्मतिको कुरा गऱ्यौँ। सँगसँगै निजी तथा आवासीय विद्यालयका चुनौतीहरू के कस्ता छन्, के कस्ता कठिनाइका साथमा निजी विद्यालयहरू सञ्चालन भइरहेका छन्, यो विषयमा कुराकानी गर्छु। प्रश्न यही नै हो डिके सर, कस्ता चुनौतीका बीचमा तपाईँहरूले निजी विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ? अब यस्तो छ, अहिले हामी चाहिँ हेर्नुहोस् लगानीकर्ताहरू पनि हौँ। हामी शिक्षा दिने शिक्षाकर्मी पनि हौँ, लगानीकर्ता पनि हौँ। किनभने प्राइभेट सेक्टरमा अहिले 500 अर्ब रुपियाँको लगानी भएको छ। 24 लाख केटाकेटीहरू पढ्छन्, 2 लाख मान्छेले काम गर्छन्, धेरै ठुलो रेभेन्यू जेनेरेट भएको छ। हाम्रो शिक्षाको बजेटको 25% हिस्सा हामीले ओगर्छौँ। त्यो कन्ट्रिब्युसन गभर्मेन्टलाई भएको छ। यति हुँदाहुँदै पनि हामीलाई शिक्षा
ऐन नियम नीतिहरू बनाइरहँदा बन्दै गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई अलिकति निषेध गर्ने नियोजित गर्ने टाइपको चाहिँ दृष्टिकोणहरू अगाडि आएको छ जुन चाहिँ यो हामीलाई अप्ठ्यारो मात्रै होइन सम्पूर्ण देशलाई चाहिँ लङ रनमा असाध्यै घाटा हुने र एउटा दुर्घटना हुने अवस्था हो। अहिले सङ्घीय शिक्षा ऐन बन्दैछ त्यो सङ्घीय शिक्षा ऐन प्राइभेट शिक्षालयहरूलाई हतोत्साही बन्ने किसिमको चर्चा परिचर्चामा छ तर हामीले बारम्बार यो विषय उठाइरहेका छौँ। सङ्घीय शिक्षा ऐन बनिरहँदाखेरि निजी विद्यालयहरूलाई व्यवस्थापन गर्ने नियमन गर्ने अनुगमन गर्ने हिसाबले जानुपर्छ नियन्त्रण र यसलाई चाहिँ निषेध नियोजित गर्ने किसिमले हुनु हुँदैन नियोजनमा जानु हुँदैन भनेर हामीले प्रसङ्ग उठाएको तर शिक्षा ऐनमा नयाँ शिक्षा ऐनमा आउन लागेका कुराहरू जस्तो निजी विद्यालयलाई सार्वजनिक संस्थानमा परिणत गरेर लैजाने हो सँगसँगै निजी विद्यालयले पनि 15% विद्यार्थीलाई निःशुल्क पढाउनु पर्ने लगायतका यी कुराहरू त राम्रा कुरा होइनन्। अब यसो छ सामुदायिक विद्यालयको अघि हामीले चर्चा गऱ्यौँ आफैमा अहिले गुणस्तर अभिवृद्धि भएन पढाइ राम्रो भएन अभिभावकको विश्वास चाहिँ जित्न सकेन भनिरहेको अवस्थामा अब हामीले निजी विद्यालयहरूलाई पनि त्यतातिर लाने हो भने लाखौँको सङ्ख्यामा जसरी हिजो भारतीय विद्यालय विभिन्न मुलुकमा गएर बच्चाहरू पढ्थे त्यही परिस्थिति हामीसँग फेरि सिर्जना हुन्छ। तर त्यो शिक्षा ऐनमा सँगसँगै केही राम्रा कुराहरू पनि त छन् नि जस्तो सरकारी कर्मचारी जति छन् निजामती कर्मचारी जति छन् उनीहरूले सबैले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने भन्ने खालका कुराहरू त्यति हुँदाखेरि त झन् सामुदायिक विद्यालयको शिक्षाको स्तर माथि आउला सरकारले पनि नियमन कार्यान्वयन गर्ला गुणस्तरीय शिक्षा देला भन्नेपट्टि त सकारात्मक पाटो होला नि। यसमा त यस्तो छ कस्तो छ भन्नुहुन्छ भने शिक्षा ऐनले चाहिँ सामुदायिक विद्यालयको राम्रो गर्ने सोचिरहँदाखेरि संविधान प्रदत्त अधिकारहरूमाथि हमला गर्न चाहिँ हुँदैन। एउटा बच्चाको कहाँ पढ्ने भन्ने डिसाइड गर्ने उसको चाहिँ बाबुआमा दुवैको कुरा हो र बच्चा अलिकति ठुलो छ भने उसको आफ्नो कुरा पनि हो राइट टु चोइस वस्तु र सेवा उपभोग गर्नका निम्ति छनौट गर्ने अधिकार नेपालको संविधानले प्रदत्त गरेको छ त्यो हक दिएको छ र सामुदायिक शिक्षामै पढाउनु पर्छ भनिरहँदाखेरि तपाईँको श्रीमान चाहिँ नि मानव सरकारी कर्मचारी छ श्रीमती चाहिँ सरकारी कर्मचारी छैन भनेपछि ती छोराछोरी कहाँ पढाउने भन्ने डिसाइड गर्ने कुरा त दुईटाको बराबरीको कुरा हो नि यो गलत कुरा छ। यो चाहिँ एउटा के भन्दा संविधानको मर्मभन्दा विपरीत छ र सरकारी कर्मचारीका छोराछोरी सामुदायिकमा पढाउँदैमा चाहिँ शिक्षा राम्रो हुँदैन। शिक्षा राम्रो हुनलाई लगानी गर्नु पर्यो त्यहाँ काम गर्ने कर्मीहरू प्रतिबद्ध हुनु पर्यो असाध्यै राम्रो ढङ्गले व्यवस्थापन गर्ने त्यहाँ चाहिँ म्यानेजमेन्ट हुनु पर्यो यी कुराहरू छन्। हामीले अहिले सरसर्ती हेर्दाखेरि के हो भने प्राइभेट सेक्टर चाहिँ डेडिकेसनका कारणले एउटा राम्रो म्यानेजमेन्ट भएका कारणले हैन मेहनतका कारणले माथि उठेको हो। सामुदायिक शिक्षामा त्यसको अभाव छ त्यो कुरा हामीले त्यहाँ भर्यौँ भने त्यो सेक्टर पनि राम्रो हुन्छ। त्यसकारणले अहिलेको शिक्षा ऐन जे विषय बाहिर आइराखेको छ त्यो निजी विद्यालय मैत्री छैन निजी विद्यालयको लगानी मैत्री छैन। हामी त केमा लडिरहेछौँ भने निजी विद्यालयको स्वामित्व र निजी विद्यालयको लगानीको चाहिँ रक्षाको निम्ति हामी लडिरहेका छौँ। किनभनेदेखि यति ठुलो लगानी भएको छ यति धेरै मान्छेले काम पाएका छन् यति राम्रो हामीले काम गरिरहेछौँ शिक्षा दिइरहेका छौँ त्यसलाई निषेध गर्ने भन्ने अथवा त्यसलाई चाहिँ नियोजित गर्ने भन्ने कुरा चाहिँ स्वीकार हुँदैन। भनेपछि यहाँहरूको भनाइ चाहिँ अहिले जुन नयाँ शिक्षा ऐन आउँदैछ हजुर जुन कुराहरू ल्याउने भनेर चर्चा परिचर्चाहरू भइरहेछन् त्यसको विरोधमा हुनुहुन्छ यहाँहरू? हो हामी त के भने यो 500 अर्बको लगानीलाई नजरअन्दाज गर्ने जहाँ विषय उठ्छ हामी त्यहाँ त्यसको विरोधमा भइहाल्छौँ। एकातर्फ लगानीकर्ताहरूलाई आह्वान गरिरहेको छ गभर्मेन्टले कसलाई भन्दा विदेशी लगानीकर्तालाई स्वदेशी श्रम स्वदेशी पुँजी स्वदेशी बुद्धि विवेक जो हो पहिला त्यसलाई आह्वान गर्नु पर्यो कोसँग कति पैसा छ हामीसँग यो प्रोजेक्ट छ अथवा यो प्रोजेक्ट डेभलप गर्नुहोस् तपाईँलाई हामी के सुविधा दिन सक्छौँ दिन्छौँ भनेर गभर्मेन्टले एस्योर गर्नु पर्यो।
आश्वस्त पार्नु पर्यो। त्यो पार्नुको साटो चाहिँ हामी चाहिँ लगानी जुटाउनका निम्ति सम्मेलन गरिराखेका छौँ, विदेशीलाई आह्वान गरिराखेका छौँ, अनि हामीसँगै भएका चाहिँ उद्यमीहरूलाई हामी हतोत्साहित बनाउँछौँ भने त स्वीकार्य हुन्न। त्यस कारणले यो निजी क्षेत्रका विपरीत आउने कुनै पनि ऐन कानुन नीतिको विषयमा हामी सहमत हुन सक्दैनौँ, हामी त्यसको विपक्षमा उभिन्छौँ। श्रोता, मैले कुराकानी गरिरहेको छु डीके ढुङ्गानाज्यूसँग प्याप्सनको हालै सम्पन्न 14औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित राष्ट्रिय समितिका सह अध्यक्ष हुनुहुन्छ। उहाँले यति कुरा गरिरहँदाखेरि अझै पनि नेपालको शिक्षा क्षेत्र मर्यादित बन्न सकेको छैन, शिक्षा क्षेत्रलाई मर्यादित पेसाको रूपमा शिक्षा पेसालाई हेर्न सकेको छैन हाम्रो समाजले। किन यस्तो भइरहेको छ र हाम्रो समाजको शिक्षा स्तर कता गइरहेको छ, यो विषयमा हामी अन्तिम चरणको कुराकानी लिएर आउँछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नु। यो अन्तिम चरणको विज्ञापन सँगसँगै तपाईँलाई फेरि स्वागत गर्छु एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आज मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित सह अध्यक्ष डीके ढुङ्गानाज्यूसँग कुराकानी गरिरहेको छु। अन्तिम चरणको कुराकानीमा सरलाई मैले फेरि स्वागत गरेँ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, हामीले यति धेरै लगानी गरेका छौँ, सरकारले लगानी गरेको छ 16-17% बजेटमा हरेक वर्ष शिक्षा क्षेत्रमा। निजी क्षेत्रमा तपाईँले अरबौँको लगानीको कुरा गर्नु, 20-25% गुणस्तरीय शिक्षा दिने हामी नै हौँ भनेर दावा गरिरहनु भएको छ तपाईँहरूले। यति हुँदाहुँदै पनि नेपालको शिक्षा क्षेत्रलाई मर्यादित क्षेत्रको रूपमा पेसाको रूपमा हेरिएन जहिले पनि। संसारभरि शिक्षक भन्दा बित्तिकै ठुलो सम्मान हुन्छ, डाक्टर, इन्जिनियर वा समाजको कुनै पनि वर्गभन्दा माथिल्लो वर्ग अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा पनि रेड कार्पेटबाट शिक्षकहरूको इन्ट्री हुन्छ, त्यति सम्मान छ। हामी नेपालमा केही काम पाएन भने शिक्षक बन्ने, शिक्षिका बन्ने, मास्टर बन्ने समाजमा आज पनि चेतनशील वर्गले पनि यसले अरू गर्न सकिन्छ अनि पढाइरहेछ, कलेज पढाइरहेछ, स्कुल पढाइरहेछ, प्राइभेट पढाइरहेछ वा यो गरिरहेछ भन्ने दृष्टिकोण छ। हामीले नै यो क्षेत्रलाई मर्यादित बनाउन सकेनौँ। किन मर्यादित हुन सकेन शिक्षा क्षेत्र? होइन, यो यसमा चाहिँ नीतिगत कुरा नै छ। शिक्षण पेसामा आउनुपर्छ, आउनुहोस्, यो सबभन्दा राम्रो आकर्षित क्षेत्र हो भनेर सरकारले कहिले ल्याउनै सकेन। तपाईँ अहिले पनि सामुदायिक शिक्षाको कुरा गर्नुहुन्छ भने त्यहाँ 17 प्रकारका शिक्षकहरू छन्। शिक्षकको प्रकार नै 17 छ, उनीहरूको अपोइन्टमेन्ट हुने तरिका नै विभिन्न छ। हामी निजी क्षेत्रको बरु एक द्वार प्रणाली छ होइन, त यो नीतिको कारणले भएको हो क्या। राम्रा मान्छेहरू शिक्षामा आउनुपर्छ भन्ने सोच जबसम्म सरकारले बनाउँदैन, त्यो किसिमको पोलिसी भन्दैन, तबसम्म केही पनि हुँदैन। अहिले त हाम्रो त सर्टिफिकेट उत्पादन गर्ने जस्तो मात्रै देखिया छ नि त। हामी जति पनि पढाइराखेका छौँ, गरिराखेका छौँ, सर्टिफिकेट बनाइरहेका छौँ जस्तो लाग्छ। त्यसमा अलिकति थोरै च्यालेन्ज गरे भने त प्राइभेट सेक्टरले नै हो। प्राइभेट सेक्टरले अलिक बुझाएको छ, किनभने यो बजारमा भोलि यो हामीले उत्पादन गरेको म्यान पावर बिकेन भने हाम्रा संस्थाहरू चल्दैनन् भन्ने कुरा बुझाए हुनाले उसले बढी मेहनत गरिराखेको छ। नभए त कसलाई मतलब छ? मतलब नभएको कारणले पनि यो सम्मानित हुन नसकेको। शिक्षामा हामीले 3टा कुरा खोज्नुपर्छ क्या भूपेन्द्रजी। हामीले चाहिँ शिक्षा भन्ने बित्तिकै के हो त? शिक्षा भन्दाखेरि 3टा कुरा हुन्छ शिक्षाभित्र। शिक्षाभित्र ज्ञान हुन्छ, शिक्षाभित्र सिप हुन्छ, शिक्षाभित्र संस्कार हुन्छ। अघि तपाईँले उठाएको प्रसङ्गमा के हो भने संस्कारको पाठ चाहिँ सानो देखियो क्या, ज्ञानको पाठ ठुलो, ज्ञानी भएर मात्रै पुग्दैन नि त, सिप चाहियो। सिपको पाठ ज्ञानभन्दा अलिक कम अनि संस्कारको पाठ सानो हो। अब हाम्रो शिक्षामा चाहिँ सबभन्दा पहिला संस्कारको कुरा आउनु पर्यो, अनि सिपको कुरा आउनु पर्यो। सिप पिक्छ आज संसारमा, अनि बल्ल ज्ञानको कुरा। हामी यो बाटोमा जाने गरी हाम्रो करिकुलम बनाउने, हाम्रो टेक्स्ट बुक बनाउने, हाम्रो सिलेबस बनाउने, हामीले काम गर्ने गऱ्यौँ भनेदेखि चाहिँ यो बिस्तारै सम्मानित हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने राम्रो पढेका युनिभर्सिटीमा राम्रो अब्बल दर्जामा गनिएका म्यान पावरलाई हामीले शिक्षामा ल्याउनुपर्छ।
अहिले शिक्षकलाई दिएको तलबभन्दा डबल दिनुपर्छ, अरू पेसामा पाएको तलबभन्दा अझै बेटर हुनुपर्छ, आकर्षक हुनुपर्छ। अनि एकदमै त्यहाँ मान्छेको भिड लागोस्, त्यहाँ राम्रा मान्छेहरूको जमघट होस्, अनि उनीहरूले जब जने शिक्षा सम्हाल्छन् तब बल्ल हामीले वास्तवमा शिक्षामा फड्को मार्छौँ। होइन भन्दाखेरि त कहिले सम्मानित हुने हो, यो एउटा आशाको विषय मात्रै रहन्छ। तपाईँले कस्तो जनशक्तिले काम गरिरहनु भएको छ? जस्तो अहिले सर हेर्दाखेरि त राम्रो अङ्क ल्याएर सर्टिफिकेट प्राप्त गर्नेहरू हेल्थ साइन्समा छन्, व्यवस्थापनमा छन्, त्यसपछि मानविकीका विभिन्न क्षेत्रमा छन्। नेपालमा राम्रो जनशक्ति छैन, खाली नै भइसक्यो भन्ने खालको बहस, चर्चा परिचर्चा सुन्छौँ हामीले पत्र पत्रिकामा, टेलिभिजनमा, जताततै दिनदिनै त्यही कुरा आइरहेको हुन्छ। हरेक दिन सक्षम जनशक्ति बाहिरियो, गाउँमा केटाकेटी र बुढापाका बाहेक कोही छैनन् भन्ने सुन्छौँ हामी। कस्तो जनशक्तिले शिक्षा दिइरहेछ नयाँ जनशक्ति उत्पादनका निम्ति? अब छानिएर तपाईँलाई प्रतिशतमा भन्यो भने 25% जनशक्ति चाहिँ अब्बल नै छ हामीसँग, चाहे त्यो सामुदायिकमा होस् या हाम्रो निजीमा होस्। 75% त अब अरू सेक्टरमा छानिसकेपछि हामी कहाँ भएको जनशक्ति, जसले लङ टर्म शिक्षक बन्छु भन्ने कमिटमेन्ट पनि राख्दैन, केही समयका निम्ति शिक्षक बने जनशक्ति हामीसँग छ। र हामी त्यही प्रयासमा छौँ कि यो सेक्टर एउटा संस्थागत सेक्टर हो, यो सेक्टरमा तपाईँको भविष्य छ, तपाईँलाई हामी सुनिश्चित गर्छौँ तपाईँको रोजीरोटीको, तपाईँले दायाँ बायाँ चाहिँ जान पर्दैन भन्ने कुरा चाहिँ विश्वास दिलाउन हामी प्रयत्न गरिराखेका छौँ। नभए यो सेक्टरमा चाहिँ राम्रो मेन पावर पाउन गाह्रो छ, हामीले त्यो राम्रो खालको जनशक्ति हामीले पाउनै सक्दैनौँ। भनेपछि तपाईँले गुणस्तरीय शिक्षा हामी दिन्छौँ, राम्रो जनशक्ति उत्पादन गर्छौँ भनेर भन्न सक्ने आधारहरू त कम भयो नि त? होइन, हाम्रो प्लानिङ, हाम्रो स्ट्राटेजी, हामीले चाहिँ बनाउने क्लासरुम टिचिङको जो प्लानिङ हो त्यसमा चाहिँ म्यानेजमेन्ट असाध्यै धेरै खर्च मेहनत गर्छ र त्यो एक्जिक्युसन गर्ने काम टिचरहरूमा, र टिचरको पछि पनि म्यानेजमेन्ट उभिएको हुन्छ। प्राइभेट त्यतिकै प्राइभेट भएको होइन, टिचर स्वयंले पनि मेहनत गर्छ। किन भन्दा भोलि राम्रो गर्न नसके भोलिपल्ट नै उसले बिदा गरिदिन्छ विद्यालयले, पाएको रोजीरोटी कोही गुमाउन चाहँदैन, उसले उसको मेहनत छँदैछ, म्यानेजमेन्टको पनि त्यतिकै मेहनत लाग्छ र त्यस कारणले त्यो राम्रो भएको। आजका निम्ति मेरो अन्तिम प्रश्न यहाँलाई, हजुर, सङ्घीय शिक्षाको कुरो आइरहेछ। हजुर, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले पनि आफ्नो सहयोग सुझाव अथवा सहभागिता वा के गरिरह होला? हजुर, के गरिरहनु भएको छ यहाँहरूले? होइन, अब दुःखको कुरा चाहिँ के छ भन्नुहुन्छ भने उच्च स्तरीय शिक्षा आयोग बन्यो, त्यहाँ प्याप्सनलाई बोलाइएन, जसले 25% क्षेत्र ओगट्छ। पछि हामीले धेरै दबाब दिएपछि हाम्रा सुझावहरू केही उहाँहरूले सङ्कलन गर्नुभयो। अहिले सङ्घीय शिक्षा ऐनको एउटा ड्राफ्ट बनेर त्यो छलफलमै छ, होइन, एउटा लेभलको मान्छेहरूले छलफल गरिरहनु भएको छ। त्यसमा पनि हाम्रो इनपुट चाहिँ उहाँले त्यति जरुरी ठानिरहनु भएको छैन। मैले पनि भेटघाटको क्रममा, औपचारिक अनौपचारिक भेटघाटको क्रममा मन्त्रालयको थुप्रै साथीभाइलाई भने त्यो ड्राफ्ट तपाईँहरूले हामीसँग डिस्कस गर्नुहोस् है, किन हामी एउटा स्टेक होल्डर हो, हामी सपोर्ट गरिरहेका छौँ, हामी एजुकेसनमा कन्ट्रिब्युसन गरिराखेका छौँ, हामीले सहयोग गरिरहेका छौँ गभर्मेन्टलाई। भनेदेखि गभर्मेन्टले हामीसँग भएको जुन विशिष्टता विज्ञता छ त्यो प्रयोग गर्नुपर्छ, यो यसलाई खेर जान दिन हुँदैन। त्यसले शिक्षा नै राम्रो बनाउने हो। हामीले दिएका सुझावले हाम्रा विद्यालय राम्रो बन्ने मात्रै कुरा होइन, समग्र शिक्षा राम्रो हुन्छ। हाम्रो विद्यालय राम्रो हुँदा पनि हाम्रोमा पढ्ने केटाकेटी त जनताकै छोराछोरी त भन्ने, त्यो राम्रो हुन्छ, त्यो भनेका छौँ। तर अब नेपालको दुर्भाग्यको कुरा चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने एकचोटि सांसद भएपछि, एकचोटि मन्त्री भएपछि ऊ चाहिँ यति ठुलो स्कलर हो, उसले कसैको कुरा सुन्नु हुँदैन भन्ने मान्यता विकास भएर गएको छ। मन्त्रालयमा काम गर्ने एउटा सचिव, उपसचिव, सहसचिव या शाखा, उसले धेरै अध्ययन गरेर लोकसेवा आयोग फाइट गरेर हजारौँका बीचबाट ऊ छानेर गएको हुन्छ नि। तर ऊ यति निरीह देख्छु मैले, ऊ मन्त्रीले बोलिसकेपछि मानौँ मन्त्री चाहिँ यस्तो दुनियाँको अलौकिक क्षमता भएको मान्छे, उसलाई सब कुरा थाहा छ। यो नेपालमा मात्रै यस्तो देखिन्छ, विदेशमा यस्तो हुँदैन। बाहिर एउटा मान्छेले एउटा मात्रै काम गर्छ, एउटा मात्रै ट्र्याकमा उसले चाहिँ आफ्नो विचार राखिरहेको हुन्छ। तर नेपालमा त सबै ठाउँमा चाहिँ ऊ डाइनामिक भन्ने क्या, सबै बहुआयामिक, सबै ठाउँमा ऊ चाहिँ फिट हुने भने जस्तो, यो रङ छ।
यो प्राइभेट सेक्टरमा अथवा चाहिँ त्यो एउटा सर्टेन ब्युरोक्रेसीको लेभलमा बसेका अथवा मन्त्रालयमा बसेका मान्छेभन्दा बाहिर पनि धेरै राम्रा मान्छे छन्, उनीहरूको सुझाव लिनुपर्छ भन्ने म ठान्दछु। त्यसले नै हाम्रो नै ऐन कानुन जो बनाउन खोज्दैछौँ त्यो राम्रो हुन्छ। सर हस्, यहाँको यो जुन कार्य समिति छ, कार्यकाल छ 2 वर्षका निम्ति, यसको सफलताको कामना व्यक्त गर्छु। सँगसँगै यहाँको व्यक्तिगत पेसागत उन्नयनको पनि कामना गर्छु। आज एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी छु। आजलाई हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना विचारहरू राख्ने जो समय दिनुभयो र मैले आफ्ना विचार राख्न पाएँ, यसको निम्ति कान्तिपुर रेडियो परिवार र भूपेन्द्रजीलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद। हस्, नमस्ते। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि भर्खरै सम्पन्न 14औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा राष्ट्रिय समितिको सहअध्यक्ष बन्नुभएका निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाज्यूसँगको यो कुराकानी अभिभावकका निम्ति, शिक्षक शिक्षिकाका निम्ति वा समाजका जो कोही वर्गका निम्ति पनि फलदायी रह्यो भन्ने अपेक्षा छ। आगामी हप्ता अर्का अतिथि र कुराकानी लिएर एजुकेसन टकमा आउँछु। नमस्ते, शुभ सन्ध्या।